coming to the webinar. Started recording. Namaste everyone. Mute ma basidinu hola hai. Hello and namaste everyone. Thank you so much for joining us today. I am Binita Acharya moderating this webinar as usual. So, as you can see in the screen, the title of the 30th webinar of Nepal Mental Health Research webinar series, which is Implementing a Cluster Randomized Control Trial in the Nepali Health System, Findings from the RESHAPE Study. So, if you are joining for the first time, these webinar series are being conducted by PPO Nepal in coordination with George Washington University. So, यसको मेन फोकस भनेको चाहिँ अर्ली एन्ड मिड करियर रिसर्चर्स सो मेन्टल एन्ड बिहेभियरल हेल्थ रिसर्चमा काम गर्दै हुनुहुन्छ नेपालमा उहाँहरूको क्यापेसिटी बिल्डिङको लागि र अझ इन्भल्भमेन्ट फिमेल इन्भल्भमेन्ट पिडब्ल्युआई इन्भल्भमेन्टको लागि चाहिँ यो इनिसिएटिभहरू हामीले गर्दै आएका छौँ सो त्यसपछि चाहिँ हाम्रो यो नेपाल मेन्टल हेल्थ रिसर्च सिरिजको 30th वेबिनार सिरिज हो जसमा चाहिँ हामीले हाम्रो रिसेप प्रोजेक्टको रिसेप स्टडीको फाइन्डिङ्सको बारेमा हाम्रो आज डाक्टर ब्रान्डन कोर्ट हुनुहुन्छ उहाँले चाहिँ हाम्रो आज यो स्टडीको बारेमा फाइन्डिङ्सको बारेमा प्रेजेन्ट गर्दै हुनुहुन्छ सो आफ्टर सम टाइम वी हेभ रितिका सिंह हु इज रिसर्च कन्सल्टेन्ट एट जर्ज वाशिङटन युनिभर्सिटी हु विल बी इन्ट्रोड्युसिङ आवर speaker later on. So before that, we have some couple of reminders. Just to inform that we do record the webinar. हामीले webinar record गर्नुको main reason भनेको चाहिँ हामीले webinar को materialsहरू recordings slideहरू चाहिँ हाम्रो registered participantहरूलाई share गर्छौँ. So if you haven't filled the registration form, please feel free to fill out the form so that it will be easier for us to share the webinar materials later on after the webinar. So अर्को भनेको चाहिँ हाम्रो वेबिनार स्ट्रक्चरको रहेको छ सो आफ्टर दिस इन्ट्रोडक्टरी सेसन आवर स्पिकर विल बी प्रेजेन्टिङ इन द टाइटल फर 20 to 30 minutes. Then we will be having the Q&A session for some minutes, and today we will be discussing more about the implementation with our staff. If time भयो भने चाहिँ हामीले Q&A सँगसँगै हाम्रो इम्प्लिमेन्टेसनमा प्रोजेक्टमा कस्तो भयो भनेर लास्टमा एकचोटि हाम्रो इम्प्लिमेन्टेसन स्टाफ अनि हजुरहरू सबैजनासँग बसेर चाहिँ एकचोटि डिस्कस पनि गर्नेछौँ यो टाइटल सम्बन्धी अथवा रिसर्च सम्बन्धीको अनि त्यसपछि चाहिँ हामीले वेबिनार ऱ्याप अप गर्छौँ सम इन्फर्मेसनहरू पछि एन्ड द लास्ट रिमाइन्डर इज रिलेटेड टु द फिडब्याक फर्म जुन पनि हामीले अगाडि गरिरहेको वेबिनार र अहिले गइरहेको वेबिनारमा चाहिँ फिडब्याक फर्महरू सेयर गर्छौँ त्यही रिजनले चाहिँ हामीले चेन्जेसहरू गर्ने अथवा फ्रम नाउ अन गोइङ फरवर्ड पछाडि यस्तै एक्टिभिटिजहरूमा चाहिँ के गर्न सकिन्छ भनेर चाहिँ यही फिडब्याक फर्महरू कलेक्ट गर्छौँ जुन फर्म चाहिँ हामीले अहिले हाम्रो यहाँ मेसेज बक्समा पनि राख्नेछौँ एन्ड मेटेरियल सेन्ड गर्ने बेलामा चाहिँ त्यो पनि सँगै पठाउनेछौँ अनि हाम्रो जस्ट टु इन्फर्म यु हाम्रो यो वेबिनार भनेको चाहिँ अहिले हाम्रो जुन नेपाल मेन्टल हेल्थ रिसर्च सिरिजको जुन सिरिज पार्ट अफ द सिरिज त्यसको चाहिँ हाम्रो लास्ट वेबिनार सिरिज हो त्यस पछाडि चाहिँ हामीले अन्टिल फर्दर नोटिस चाहिँ हामीले अरू रिफ्लेक्सन एचिभमेन्टहरू जुन अहिलेसम्म हामीले गऱ्यौँ वेबिनार आजको 30thसम्म त्यसको फिडब्याकहरू कस्तो भयो रिफ्लेक्सन एचिभमेन्ट्सहरू के भयो र हामीले यो नेटवर्कबाट चाहिँ अरू क्यापेसिटी बिल्डिङ एक्टिभिटिजको के चाहिँ कुराहरू भयो भनेर चाहिँ हामीले हजुरहरूसँग चाहिँ एउटा के अरे वेबिनारहरू राख्ने अथवा डिस्कस गर्ने कुराहरू गर्छौँ सो फर द्याट वी विल सेयर द इमेल इन्फर्मेसन विथ द फ्लायर्स हाम्रो डेटा इन्फर्मेसन सँगसँगै लिएर अरू कुराहरूको हामीले नियर फ्युचरमा कम्युनिकेसन गर्नेछौँ सो बिफोर द्याट हाम्रो मन्थली वेबिनार भनेर हुने वेबिनार सिरिजको चाहिँ यो चाहिँ फाइनल वेबिनार सिरिज हो जस्ट टु इन्फर्म यु अनि फर नाउ I would like to request Ritika Singh to introduce our speaker. Thank you. Thank you, Bintaji. Before, just to take one more second, I can see that we have a lot of English speakers in the webinar as well. I just wanted to highlight that though our main presentation will mostly be in English, we will be moving to, we will be using both English and Nepali during discussions because most of our participants are from Nepal. So I hope that is still okay. If there is anything that is confusing, please feel free to write to us and we can provide on-site translation services as well. Yeah, so thank you, Bintaji. It is to say that it's a privilege to be able to introduce Dr. Brandon Kohrt is an understatement, I would say.
For those of you who do not know, I have been working with Dr. Kohrt for the past 4 years in the RESHAPE project, and it has been an absolute privilege working with him. It is so great that we will be talking about our accomplishments, everything that we've been able to do, and what we stand for today. But before that, Dr. Kohrt को formal introduction दिनु पर्दाखेरि Brandon Kohrt, MD, PhD, is a psychiatrist and anthropologist who has worked for 25 years to improve mental health services in countries affected by war and political violence, disasters, and other forms of adversity. He holds the Charles and Sonia Ackman Professorship in Global Psychiatry at George Washington University, where he is Professor of Psychiatry and Behavioral Health, Global Health, and Anthropology, and he is also the Director of the GW Center for Global Mental Health Equity. He works regularly with the World Health Organization, UNICEF, and humanitarian organizations around the world, work that is more important now than ever due to the current global circumstances. Dr. Kohrt is the academic partner lead for WHO UNICEF Ensuring Quality in Psychosocial and Mental Health Care Initiative, which we also know as the EQUIP initiative, to establish competency frameworks and assessments for providers of psychological and other mental health services around the world. His work also addresses development of mental health assessment tools and trials for reducing stigma in healthcare settings to improve the quality of mental health services, of which RESHAPE is one of. Dr. Kohrt was a commissioner for a time for United Action on Depression, a Lancet World Psychiatric Association Commission, and also the Lancet Commission on Ending Stigma and Discrimination in Mental Health. And these are just a very, very, very small part of all the accomplishments that Brandon has done and all this research works that he has contributed to. But without further ado, over to you, Brandon. धन्यवाद रितिका, धन्यवाद विनीता. आज हाम्रो अन्तिम वेबिनार त्यसो भएकोले त्यो प्रेजेन्टेसन गरेपछि म त धेरै रुन्छु तर ठिक छ हामी भविष्यमा कसरी अर्को क्यापेसिटी बिल्डिङ क्रियाकलाप गर्ने हामी पछि विचार गर्छौँ अनि अरू फन्डिङ पायो भने अर्को तरिकाको वेबिनार्स कि क्यापेसिटी बिल्डिङ एक्टिभिटिज भविष्यमा हामी सँगै गर्छौँ अब म स्क्रिन शेयर गर्छु हुन्छ presentation version छ हुन्छ so आज हामी म त एकदम खिचडी भाषामा गर्छु अलिकति अङ्ग्रेजी अलिकति नेपाली अलिकति अरू भाषा पनि आउँछ होला so हामी हाम्रो reshape projectको बारेमा छलफल गर्छौँ so reshape the 6 वर्षको project पोखरामा हामीले गरेको लगभग 2018-2019 देखि अनि भर्खर त्यो trial सक्यो so त्यो project NIMH को R01 भन्नाले ठुलो clinical trial को grant mechanism अनि त्यो grant mechanism अन्तर्गत हाम्रो दुईटा तिनटा प्रावधान छ so यो त कुरा किन विभिन्न देशमा primary care को settings मा मानसिक स्वास्थ्य त्यति राम्रो पाउँदैन यो त सम्भावना त स्टिग्मा लालचना कलङ्क भएकोले स्वास्थ्य कर्मचारीहरू धेरै मानसिक स्वास्थ्यको काम गर्दैन त्यसो भएकोले हाम्रो पूर्वानुमान हाम्रो hypothesis यदि स्टिग्मा घट्यो भने primary care workers स्वास्थ्य कर्मचारीहरू झन् राम्रो मानसिक स्वास्थ्यको उपचार त दिन सकिन्छ so तपाईँहरूलाई थाहा छ विभिन्न देशमा World Health Organization को MHGAP कार्यक्रम MHGAP लगभग 2008 देखि सुरु भएको अहिलेसम्म लगभग 90 वटा देशमा MHGAP को कार्यक्रम छ अनि नेपालमा धेरै ठाउँमा 75 जिल्ला पुगेको छैन तर धेरै ठाउँमा MHGAP को कार्यक्रम छ MHGAP को उद्देश्य primary care workers भन्नाले nurses health assistants medical doctors उनीहरूलाई मानसिक स्वास्थ्यको बारेमा सिकाउनु पर्छ
अनि त्यसपछि कुनै मानसिक बिरामी भएको मान्छे प्राइमेरी केयर आएर अनि त्यहाँ उपचार पाइन्छ सबैजना स्पेशलिस्ट मानसिक चिकित्सक अथवा क्लिनिकल साइकोलोजिस्ट भेट्नु पर्दैन किनभने प्राइमेरी केयरमा हामी उपचार दिन्छौँ So, हाम्रो उद्देश्य नेपालमा यस्तै MH ग्यापको कार्यक्रम गर्दाखेरि कतिको असर कतिको प्रभावकारी छ रिच कतिको छ रिच बन्नलाई कतिजना मान्छे त्यस्तै मानसिक स्वास्थ्यको उपचार पाइन्छ इफेक्टिभ त्यो उपचार पाएपछि रोग निको हुन्छ कि हुँदैन एडप्सन बन्नलाई सबैजना स्वास्थ्य कर्मचारीहरू यस्तै गर्छ कि 10% मात्रै गर्छ कि कस्तो छ implementation उनीहरूको काम गर्ने तरिका उनीहरूको competency उनीहरूको सिप कतिको छ अनि maintenance कतिको लामो समयमा गर्ने कि नगर्ने So हामीलाई थाहा छ यो एउटा systematic review Abibaw Fakedu इथियोपियाबाट 2-3 वर्ष अगाडि उसले पब्लिस गरेको अहिलेसम्म MH ग्याप कार्यक्रम गरेपछि त्यति फाइदा त्यति राम्रो भएको छैन धेरै जसो लगभग 10% अथवा 10% भन्दा कमको मानसिक बिरामीहरू उपचार पाइन्छ त्यो मतलब यदि तपाईँको क्लिनिकमा 100 जना मान्छे आउने अनि त्यो 100 जना मान्छे मध्येमा 10 जनाको मानसिक बिरामी MH ग्याप गरेपछि त्यो 10 जना मध्येमा 1 जना मात्रै मानसिक उपचार पाइन्छ त्यो त राम्रो छैन राम्रो कार्यक्रम भयो भने सकेसम्म 30%, 50%, 80%, 100% को मानसिक बिरामीहरू उपचार पाउन सकिन्छ त्यसो भएकोले हामीले स्टिग्मा को इन्टरभेन्सन त गर्न मन लाग्यो स्टिग्मा घटायो भने होला त्यो स्वास्थ्य कर्मचारीहरू जन राम्रो काम गर्न सकिन्छ भन्नाले उनीहरू तालिम आउँछ अनि त्यो तालिममा आउँदाखेरि उनीहरू राम्रोसँग सिक्ने अनि त्यसपछि राम्रोसँग सिकेपछि स्वास्थ्य केन्द्रमा फर्काएर अनि राम्रो उपचार दिन्छ अनि त्यो उपचारको गुणस्तर पनि राम्रो गर्दैन अरू देशमा पनि MH ग्याप जस्तै गरेपछि त्यति राम्रो असर भएको छैन अनि कुनै ठाउँमा त्यस्तै खालको MH ग्याप तालिम पाएपछि जन नराम्रो लालचना कलङ्क त छ उदाहरणको लागि इन्डियामा MH ग्याप ट्रेनिङ पाएपछि त्यो स्वास्थ्य कर्मचारीहरूको सोचाइमा मानसिक बिरामी भएको मान्छे एकदम हिंसा गर्ने नराम्रो गर्ने सो उल्टो असर परेको 10-12 वर्ष अगाडि यो त ठुलो सिस्टमेटिक रिभ्यू गरेको अनि त्यो ठुलो सिस्टमेटिक रिभ्यूबाट हामीलाई थाहा पाएको ज्ञान दिने मात्रै त पुग्दैन यदि ज्ञान दिने मान्छेहरू मानसिक बिरामीको बारेमा बुझ्छ तर उनीहरूको एटिट्युड्स उनीहरूको बानी बेहोरा त्यति परिवर्तन भएको छैन तर त्यो सिस्टमेटिक रिभ्यू हेर्दाखेरि सोशल कन्ट्याक्टको इन्टरभेन्सन्स काम लाग्छ सोशल कन्ट्याक्ट भन्नलाई मानसिक बिरामी भएको मान्छेसँग बस्ने कुरा गर्ने घुलमिल गर्ने चिया खाने छोराछोरीको बारेमा कुरा गर्ने त्यस्तै खालको सोशल कन्ट्याक्ट भयो भने मान्छेहरूको एटिट्युड्स र उनीहरूको बानी बेहोरा राम्रोतिर जान्छ अनि हामीले भर्खर 2022 दृष्टि गुरुङ अनि अरूहरूसँग Lancet Commission on Ending Stigma and Discrimination in Mental Health publish गरेको अनि त्यो ठुलो कमिसनको कन्क्लुजन पनि सोशल कन्ट्याक्ट सबभन्दा महत्त्वपूर्ण छ त्यसमा ज्ञान दिने भन्दा साथी बनाउनु पर्छ त्यस्तै लाग्यो 2022 को वर्ल्ड मेन्टल हेल्थ रिपोर्ट पनि त्यसको कुरामा भनेको सोशल कन्ट्याक्ट भयो भने स्टिग्मा घटाउन सकिन्छ अनि अरू हेल्थ सिस्टमको कुरा पनि राम्रोतिर जान्छ वेलकम यसमा पनि भनेको more than just a data point people with lived experience should be involved in research health systems त्यस्तै छ medical anthropology पनि त्यस्तै विचार छ यदि हामी मान्छेहरूको सोच परिवर्तन गर्न मन लाग्यो भने ज्ञान भन्दा अनुभव प्रभावकारी छ किनभने धेरै जसो मान्छेहरू
कुनै मानसिक बिरामी भएको मान्छे भेटियो भने उनीहरूलाई चिन्ता लाग्यो कुनै हिंसा छ कुनै अर्को खालको के भाइलेन्सको रिस्क छ अरू कुरा धेरै स्वास्थ्य कर्मचारीहरूको सोचाइमा यदि मानसिक बिरामी भएको मान्छे हाम्रो क्लिनिकमा आयो भने एकदम डिसरप्टिभ छ एकदम अप्ठ्यारो छ अनि उनीहरूलाई त्यसै खालको मान्छे नआउने किनभने आयो भने कसरीमा अर्को बिरामीहरूलाई हेर्ने उनीहरू एकदम कराउने मलाई मेरो लागि एकदम अप्ठ्यारो छ त्यसो भएकोले म गर्दिनँ उनीहरूको अर्को सोचाइमा पनि मानसिक बिरामीबाट निको हुन सक्दैन त्यो पनि उनीहरूलाई किन म उपचार दिने किनभने त्यो उपचार त के प्रभावकारी के राम्रो असर के भएको छैन अर्को सोशल थ्रेट्स हामीलाई थाहा छ नेपालमा पागलको डाक्टर पनि पागल हो होइन सो मान्छेहरूको सोचाइमा यदि मानसिक उपचार दिनुभयो भने त्यो स्वास्थ्य कर्मचारी कि त्यो मानसिक चिकित्सकको पनि मानसिक समस्या छ त्यसो भएकोले सोसल कन्ट्याक्ट चाहिन्छ सो लगभग 10 वर्ष अगाडि हामी विभिन्न देशमा विभिन्न खालको सोसल कन्ट्याक्ट कोसिस गरेको कहिलेकाहीँ एकजना मान्छे बोलाउने त्यति काम लाग्दैन कहिलेकाहीँ धेरै मान्छे बोलाउने तर उनीहरू के गर्ने तालिममा अनि बल्ल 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 हामीले थाहा पाएको फोटो भोइस एउटा सम्भावना छ फोटो भोइस भन्नाले मानसिक बिरामी भएको मान्छेहरू फोटो खिच्न सकिन्छ अनि उनीहरूको जीवनको बारेमा अरूहरूलाई सिकाउन सकिन्छ अनि त्यो फोटो नेरेटिभ्स फोटोग्राफिक खाता अरूहरूलाई बनेपछि त्यो सुनेको मान्छे उनीहरूलाई जन एम्पथी छ जन सहानुभूति छ अनि त्यो मान्छे पनि त्यो मानसिक बिरामी मान्छेको जीवनको बारेमा उनीहरूको परिवारको बारेमा कामको बारेमा पेटको बारेमा घरको बारेमा थाहा हुन सकिन्छ त्यो भएपछि जन मोटिभेटेड छ जन सहयोगी हुन सकिन्छ सो हामीले पहिले चितवनमा फोटो भोइस पाइलट स्टडी गरेको अनि त्यसपछि 2019देखि पोखरा वरिपरि हामीले रिसेपको क्लस्टर randomized control trial सुरु गरेको so त्यो cluster randomized control trial दुईटा आर्म छ एउटा आर्म भन्नाले मानसिक चिकित्सकहरू आउने अनि त्यो मानसिक चिकित्सकहरू स्वास्थ्य कर्मचारीहरू एचएसहरू अभिभावकहरू अरूहरू एमएच ग्याप तालिम दिने तर अर्को आर्म अर्को इम्प्लिमेन्टेसन स्ट्राटेजीमा मानसिक चिकित्सक मात्रै होइन हाम्रो people with lived experience भन्नाले मनोसामाजिक समस्या भएको मान्छे उनीहरू पनि आउने अनि फोटोग्राफ्स मार्फत फोटो रिकभरी नेरेटिभ अरूहरूलाई सिकाउनुहुन्छ त्यो फोटो भोइसको तालिम लगभग 12 हप्ताको तालिम हामी मानसिक समस्या भएको मान्छेहरूलाई कसरी फोटो खिच्ने कसरी आफ्नो जीवनको बारेमा अरूहरूलाई बुझाउने अनि अरू कुरा पनि अलिकति पब्लिक स्पिकिङ स्किल्स कन्फिडेन्शियालिटी कहिलेकाहीँ आफ्नो कथा अरूहरूलाई सुनाउँदाखेरि अलिकति अप्ठ्यारो लाग्छ टेन्सन लाग्छ त्यसो भएकोले डिस्ट्रेस म्यानेजमेन्ट पनि सिकाउनु भयो Okay. So म पुरा कथा सुनाउन सक्दिनँ तर बनिता अनि हाम्रो टिम आज भोलि यो त एकदम दामी राम्रो किताब निकाल्दैछ अनि त्यो धेरै मनोसामाजिक समस्या भएको मान्छेहरूको आफ्नो खाता आफ्नो फोटोज राख्छ सो होला हामी आज यो वेबिनार सकेपछि बनिता तपाईहरूलाई यसको बारेमा त भन्न सकिन्छ अनि हामी आशा गर्छौँ यो वर्षभित्रमा त्यो book publish garchau. Okay, so you cluster randomized controlled trial. All right, so ekdam complicated cha, so sorry. हाम्रो दुःखको statistics team आज पनि यही वेबिनारमा छ अनि उनीहरूलाई थाहा छ एकदम complicated छ तर मुख्य कुरा दुईटा आर्म्स छ एउटा आर्म साधारण खालको ट्रेनिङ गर्ने अनि त्यसपछि हामी नाप्ने कतिजना मान्छे त्यो क्लिनिक त्यो स्वास्थ्य केन्द्रमा आउने त्यो मान्छे मध्येमा कतिजनाको मनोसामाजिक समस्या छ अनि त्यो मनोसामाजिक समस्या भएको मान्छे मध्येमा कतिजना स्वास्थ्य कर्मचारीले पत्ता लगाउने भन्नाले how much detection were there how many health workers detected
the level of mental health problems. अनि त्यो दुईटा arms हामी दाज्छौँ, हामी compare गर्छौँ. Okay, so cluster randomized control trial hamro deriota swasta kendra cha 52 health facilities in the control arm, ani 53 facilities in the reshape arm, ani health workers tio abibao, senior abibao, HAs, ani medical officers, 124 in the control arm and 118 in the reshape arm. Kasari hami lalchana, hami kalanka, kasari hami napne. Hami social distance scale proyog garchao. Social distance scale banale, how much do you want to spend time with someone? How much would you work with someone? How much would you share a meal with someone? So hamra tinta otakata, yotakata depression ko barema, yotakata psychosis ko barema, and yotakata alcohol ko barema. Ani hami disorder ko nam rak dainao. हामी description matrai राख्छौँ. So त्यो लक्षणहरू हामी राख्छौँ. त्यो डिप्रेसनको लक्षण मान्छेहरू के एकदम दुःख लाग्छ, अरूहरूसँग घुलमिल गर्न मन लाग्दैन, सुत्ने ताप ठाडो छ, खानको रुचि हराएको छ, तर डिप्रेसन हामी भन्दैनौँ. साइकोसिस अनि अल्कोहलको कथा पनि हामी लक्षण राख्ने, तर त्यो डिसअर्डरको नाम राख्दैनौँ. त्यो कथा हामी मान्छेहरूलाई एउटा के ट्याब्लेटमा उनीहरू त्यो कथा पढ्ने अनि त्यसपछि उनीहरू त नाप्नु पर्छ. How willing are you to त्यो मान्छे के छापछमेकी छ कि छैन, त्यो मान्छेसँग बसेर घुलमिल गर्ने, त्यो मान्छेको तपाईँको छोराछोरी त्यो मान्छेसँग खेल्ने, त्यो मान्छेसँग के साथी बनाउने, त्यो मान्छेसँग काम गर्ने. So त्यस्तै कुरा अनुसार हामी त हेर्न सकिन्छ त्यो स्वास्थ्य कर्मचारीहरू कतिको willingness छ मानसिक बिरामी भएको मान्छेसँग घुलमिल गर्ने. So भर्खर आएको हाम्रो डुक टिमले एक महिना अगाडि सबै तथ्याङ्क विश्लेषण गरेर अनि यो हाम्रो कुरा त छ. So यो हेर्न सकिन्छ त्यो social distance score सुरुमा त्यो दुईटा ग्रुप त्यो implementation as usual, hamro control, ani nilo hamro reshape, suruma लगभग बराबर छ, तर training भएपछि reshape arm को social distance घटेको छ. भन्नलाई त्यो training पाएपछि उनीहरू मानसिक बिरामी भएको मान्छेसँग घुलमिल गर्न मन लाग्छ, साथी बनाउन मन लाग्छ, काम गर्न मन लाग्छ, खान मन लाग्छ, त्यस्तै खालको कुरा त छ. अनि 3 महिना अनि 6 महिना पछि त्यो डिफरेन्स पनि छ. अनि यहाँ पनि डिप्रेसन अनुसार, साइकोसिस अनुसार अनि AUD अनुसार हेर्न सकिन्छ. अनि यो त एकदम महत्त्वपूर्ण कुरा छ. The most stigmatized conditions, banale psychosis and alcohol use disorder, showed the biggest initial changes. So reshape arm भएको स्वास्थ्य कर्मचारीहरू उनीहरू त्यो reshape तालिम पाएपछि उनीहरूको social distance घटेको छ अनि मानसिक बिरामी भएको मान्छेसँग घुलमिल गर्न मन लाग्छ. So this is looking at the difference, त्यो difference adjusting for clustering, अनि यहाँ पनि हेर्न सकिन्छ. If यो बिचको line भन्नाले केही फरक छैन. Implementation arm अनि reshape arm एउटै छ, केही फरक छैन. So तपाईँहरू हेर्न सकिन्छ त्यो reshape arm training सकेपछि एकदम ठुलो difference छ. 3 महिना अनि 6 महिना पछि त्यो difference पनि छ. So एकदम राम्रो असर, हामी खुसी छ, हाम्रो अनुसन्धान यो स्टिग्मा घटाउनलाई एकदम सफल भएको छ. यसमा पनि धेरै इन्ट्रेस्टिङ छ. So त्यो हरियो कलर मानसिक बिरामी भएको मान्छेसँग घुलमिल गर्न मन लाग्दैन. त्यो उनीहरूसँग नबस्ने, उनीहरूसँग नखाने, काम नगर्ने त्यस्तै खालको छ. त्यो सुन्तलाको रङ अलिकति घुलमिल गर्ने, होला गर्ने कि नगर्ने, अनि निलो निश्चित म उहाँहरूसँग बस्ने, साथी बनाउने, त्यसमा गर्ने. अनि त्यो reshape arm हेर्दाखेरि
reshape ko talim sakeपछि त्यो 6 महिनापछि कोही मान्छे मात्रै घुलमिल गर्न मन लाग्दैन पटक्कै पिटक्कै गर्न मन लाग्दैन अनि अलिकति मान्छेहरू त ठिकै छ तर धेरै मान्छेले भनेको म उहाँहरूसँग त बस्न मन लाग्छ साथी बनाउन मन लाग्छ यस्तै छ तर हामी कन्ट्रोल आर्म हेर्दाखेरि अलि बढी मान्छे पटक्कै फिटिकै उनीहरूसँग बस्न मन लाग्दैन अरूहरू हेराउँ के हुन्छ अनि कोही अनि अरू मान्छेहरू त गर्न मन लाग्छ तर यो दुईटा आर्म दाज्दाखेरि यो यसमा त झन् फाइदा छ तर एउटा कुरा हामीले विचार गर्न मन लाग्छ यो रिसेप ट्रायल हामीले क्लस्टर अनुसार गरेको अनि वेभ अनुसार हाम्रो सुरुको वेभमा स्याङ्जा जिल्लामा गरेको त्यसपछि कास्की अनि पर्वत अनि वेभ 3 पोखरा नगरपालिकामा मात्रै छ सो तपाईँहरू हेर्नुहोस् न त्यो वेभ 1 वेभ 2 हेर्दाखेरि त्यो अलिकति के गाउँतिर दुर्गम क्षेत्रतिर एकदम ठुलो असर छ तर पोखरामा गर्दाखेरि त्यो कन्ट्रोल आर्म अनि रिसेप आर्म त्यति फरक भएको छैन त्यति असर भएको छैन MH gap knowledge पनि त्यस्तै छ सो MH gap knowledge हामीलाई knowledge बढाउन मन लाग्छ सो यसमा हेर्दाखेरि 6 month भएपछि reshape arm overall तिनटा waves combine गरेर राम्रो असर छ ज्ञानी छ wave 1 मा त्यस्तै अलिकति छ wave 2 मा धेरै राम्रो भयो तर wave 3 मा हेर्दाखेरि केही असर भएको छैन त्यो control arm अनि reshape arm को ज्ञान यो चाहिँ जस्तो लाग्यो यसमा पनि हेर्न सकिन्छ त्यो ओभरअल नलेज ट्रेनिङ सकेपछि त्यति धेरै छैन तर लगभग 6 महिनापछि सिग्निफिकेन्ट छ लेट्स लुक ओभर हियर अनि रिब्स एउटा अरू स्टिग्माको स्केल अनि त्यहाँ पनि IAU आर्म त्यति रिस्पोन्सिभ टु स्टिग्मा छैन तर रिसेप आर्म छ यसमा पनि त्यस्तै छ So, हामी यो त अर्को कुरा पनि छ त्यो डिटेक्सन कतिजना मानसिक बिमारी भएको मान्छे accurately diagnose so त्यो results अलिकति complicated छ हामी अहिलेसम्म त्यहाँका विश्लेषण गर्दैछ तर initial results overall हाम्रो सबभन्दा ठुलो मुख्य समस्या डिटेक्सन एकदम लो छ दुबई आर्म्समा डिटेक्सन एकदम लो छ So, hamro estimated prevalence of mental health problems in primary care, lagbag 30%. Tio depression, anxiety, psychosis, alcohol use disorder, jamma garera, lagbag 30% ko patients haru, kamtima yota manasik samosya cha. Tada kati percentage detected cha, ya to 14%, 16%, 6%, and 11%. Banna lai, only about 1 out of all of the patients with a mental health condition were detected, 1 out of 9. So, 7 jana madhyama, 1 jana matrai accurately diagnosed, 6 jana madhyama, 1 jana matrai accurately diagnosed, 18 jana madhyama, 1 jana accurately diagnosed, अनि जम्मा गरेर 9 जना मध्यमा 1 जना मात्रै accurately diagnosed. फेरि हामी पोखराको बारेमा एकछिन ध्यान दिनुपर्छ पोखरामा त एकदम लो भएको उनीहरू त काम लाग्दैन so लगभग 20 जना मान्छे मध्यम 20 जना मानसिक समस्या भएको मान्छे मध्यमा 1 जना मात्रै को diagnosis primary care based mental health services त काम लागेन हामी reshape ra control दाज्दाखेरि it does look like reshape training पाएको स्वास्थ्य कर्मचारीहरूको psychosis अनि alcohol use disorder diagnosis झन् राम्रो छ. So the risk of accurately diagnosing psychosis was almost twice as high for the reshape arm and the for the reshape arm for psychosis and alcohol use disorder that a depression and anxiety ma ke farak china. Matlab Edi psychosis biako manche clinic ma ayo bane reshape arm ma they were almost twice as likely to be accurately diagnosed compared to in the control arm.
हुन्छ, I think time छ. So त्यो हाम्रो अहिलेको भर्खर पाकेको results छ. एकदम fresh results. So अब हामी छलफल गर्छौँ. तपाईहरूको प्रश्न मलाई त सुनो लाग्यो. Thank you so much, Brandon. Always a pleasure to hear from you. So धेरैजनासँग queries छ होला हाम्रो RESHAPE study or findings related. So feel free to raise your hand using the Zoom app or unmute yourself. Or chat box मा लेख्दा पनि हुन्छ or unmute गरेर हजुरहरूले question सोध्दा पनि हुन्छ. So Ritika ma'am, so feel free to Thank you. facilitate. Thank you. Thank you, Vintaji. Just to let everybody know, आजको हाम्रो वेबिनारमा चाहिँ we are hoping 15 minutes जस्तो चाहिँ we will have question and answers. अनि 15 minutes पछि चाहिँ we have an extremely युनिक अपर्च्युनिटी. ब्रान्डनले हामीलाई नम्बर्सहरू देखाउनु भएको छ, नम्बर्सहरूको इन्टरप्रिटेसन भन्नुभएको छ. फिल्डमा साँच्चीकै बसेर नम्बर्समा काम गर्ने साथीहरू रिसेपको हामीसँग आज हुनुहुन्छ. उहाँहरूले धेरै क्वालिटेटिभ स्टडिजहरू पनि गर्नुभएको छ. सो वेआर होपिङ द्याट 15 मिनट्समा चाहिँ हामीले क्वेसन आन्सर्स ऱ्यापअप गरेर लास्ट 15 मिनट्स चाहिँ उहाँहरूको एक्सपिरियन्सेस ब्रान्डनले हामीलाई भन्नुभयो डिटेक्सन कम छ. But what could be the other qualitative aspects that also emphasize detection किन कम छ? Task sharing को बारेमा उहाँहरूको के कस्तो धारणा छ भनेर चाहिँ we will be talking about last 15 minutes ma as well. So I would like to invite everybody to stay on and be excited for the discussion. अहिलेको लागि चाहिँ हामी Q&A मा जान्छौँ. We already have a question Dr. Shagun को. हामी यो question answer गर्दै गर्दाखेरि others please feel free to write down your questions. Please feel free to raise your hand as well. Brandon, what may be the reasons for no improvement in depression detection rate compared to psychosis and AUD? Yeah, thanks, Dr. Sagun. Very good question. We still don't know. One idea is that detection was just low for every condition across both arms, but it may have been especially low in the more stigmatized conditions in the control arm, so that a standard MH-gap training, or in Nepali parlance, the module 2A and 2B trainings, they come out and they're just not interested in treating these more stigmatized conditions of psychosis and AUD. So it might help a little bit to have the RESHAPE stigma reduction to be able to get a little bit more engagement, but still, they're only getting about, I think, 1 out of every 3 patients with psychosis and closer to like 1 out of every 10 with alcohol use disorder condition. So it just seems to be kind of bad across the board, but not as bad with the more stigmatized conditions after they go through RESHAPE. Thanks, Brandon. Another question from Naomi. What was the p-value cut off for detecting an effect of the RESHAPE intervention? I noticed p was 0.07 and 0.08. Yeah, so we still use standard p-values of 0.05. So the only statistically significant of our co-primary outcomes was the stigma outcome, where that was above that p0.5. So with the detection, the reach, this idea of how many people are accurately being diagnosed, we saw no statistically significant effects as the analyses currently stand. Just want to also emphasize, यदि कसैको follow-up question छ, if anyone has a follow-up question, feel free to raise your hand as well. Until you do, we will assume that your question has been answered. Another question, Brandon. What is the standard for detecting mental health conditions? That is, how did you come up with the percent off correctly detected? Kismet asade garo भयो. Has to depend. So हामीले एउटा structured clinical interview प्रयोग गरेको. Structured clinical interview is done only by trained clinicians. So मानसिक चिकित्सक मात्रै त गर्न सकिन्छ. त्यसमा त self-report tool होइन. So हामीले पहिले त्यो मानसिक चिकित्सकहरूलाई सिकाउनु पर्छ कसरी skid गर्ने. Skid को specific modules cha, depression module, anxiety module, psychosis module, AUD co module,
Any tio questions DSM anusarcha. Tara Dr. Sagun ani aru TUTH kasati haru le pure, translate any cultural adapt to skidcha. So it fits with symptoms relevant to Nepal. Manasik Chikichak Harulai skid training dia pachi hamile pani inter-rater reliability test karnu parcha. So Edi Ritika exana Manasik Chikichak ani Benita Arco exana Manasik Chikichak uni haruko agreement on a particular diagnosis, say Siamji ko hamro patiento. If they agree, that is 100% agreement. If they disagree 0%, so we add up the number of patients that they agree or disagree on and expect at least a 70% agreement between the two psychiatrists. To agreement established by Apache, to psychiatrists, the primary care Birami Harulait Jachauna Sakinsha. So after the Swasta Karmacharya Haru, primary care Swasta Karmacharya Haru, Tio Manche Lai diagnose he don't diagnose. Then 3 months later, they see a psychiatrist and get a full psychiatric interview. Another question from Deependraji. How did you account for clustering at health facilities level and repeated measures? Yeah. Hamro team like the Sodno Parcha. I don't know, Elisa Elizieta. Liz is here. Liz, don't know, you're probably dealing with the kids this morning, Yeah, but if you no, have it's a okay. moment. I'm outside. Yes. Yeah, hi everyone. Morning. You might like to see that I'm out in the Duke Gardens with the lovely cherry blossoms, walking to my office. So yeah, that's a wonderful question. So for the accounting of clustering, we use, for those of you who know the generalized estimating equations approach, so we used very well recognized methodology to account for clustering in cluster randomized trials. And you're absolutely right, we have multiple layers of clustering. Let me just move so my face is at the sun. So yeah, we have the municipality, which is the unit of randomization, and then the health facilities nested in those, and the health providers nested within the health facilities. And so we accounted for that structure through generalized estimating equations. In terms of repeated measures, we didn't formally have repeated measures in the analyses that Brandon described, as they were a single measure on each individual, each time point. You could perhaps think of repeated in the sense of providers making multiple diagnoses, and that was accounted for through kind of the structure we applied at the level of the health provider. So hopefully that gives a sense of how we've accommodated that. And in addition, because very importantly, because this trial had 26 municipalities were randomized, we were in what's considered, in quotation marks, a small sample setting, as is very, very common in cluster randomized trials. And so when we calculated the standard errors of all of our intervention effects, we reflected that in our calculation of standard errors and use what's known as, you may know of, small sample correction methods. And we used one that has been shown to be appropriate in the kind of setting in which we were working. So yeah, we'd like to affirm and confirm that we use very rigorous methodology that reflected the structure of the data. Yeah, we'd be happy to expand on that and share more information and even share analysis plan. And perhaps at this point, I did see you had another excellent question around mediation. And so we do plan a mediation analysis that has not yet been completed. And we will again be using a mediation analysis that reflects the complex structure of the data. And perhaps, Brandon, you would like to add something more. And yeah, and goodbye everyone from Duke Gardens. Yeah, so I'm Liz Turner, one of the members of the statistical team, and I've worked with Brandon since the very beginning of the project, even all the preliminary work as well. Yeah. Thanks, Liz, and thanks so much for being here early in the morning. Really appreciate it. Yes, Liz and her team helped design all of this and have been working basically nonstop, I think, for the past year, trying to whip this data into shape and show us what we've learned from the trial. So a huge thanks not only to Liz, but also her outstanding team. So just following up on that last part,
we do plan a mediation analysis, and sometimes those things may be significant even if the primary outcome of difference in detection is not significant. And what that means is that providers who have lower stigma may be associated with better rates of detection. The issue is, though, is that detection is at the level of the health facility, and we measure stigma at the level of the individual provider. So a single health facility might have 3 providers, so we're kind of averaging their level of stigma. So you could have one healthcare provider who's, totally not stigmatizing, super gung-ho, but the other 2 have kind of higher levels of stigma, so we don't see that mediation effect. So there's lots of challenges in cluster designed studies. Thanks, Brandon. Thanks, Liz. Just to highlight that we have roughly 5 minutes or so left for Q&A. I want to emphasize that we will try and get through all the questions, but if not, as usual, please feel free to write to us with your questions, and Brandon, Liz, and the team will get back to you with your responses. One more question, hopefully, from Nagendra sir. As the detection rate was very low in both arms, what are your thoughts on the training duration and methods, etc.? Do you believe that a longer training period could help improve detection? Yeah, so this is an excellent question. So many of you know that the big study preceding this was called PRIME, conducted by Nagendra and TPO colleagues in Chitwan. That had a training of about 9 days, and it covered 4 disorders. So, Naudin, Charota, Biramita. But when the government adopted the training, they expanded it to 10 days, and reduced it to 10 disorders and reduced it to 5 days. So, Naudin, Charota disorders, but Pachdin, Dasota disorders. So I think that the government adoption may not have been ideal to be able to train skills, and we do see that in the results. The results are actually poorer than we saw in Chitwan with the PRIME training. So there is a risk of kind of trying to do too much and then no benefit coming out of this. So I think the going back to the evidence base generated by PRIME is an important consideration. Thanks, Brandon. Do we have time for one more question, or do you want to quickly wrap up before we move on to the discussion? Middle 5 minute bakit. I could just leave 5 after. Yeah. Awesome. Then there is this other question. What other factors must be considered to improve case detection and minimally adequate treatment in PHCs after MHGAP? Yeah, so this is a great segue to our qualitative research, quantitative banda, qualitative Escobar Mahamile Deri Tapayako. A couple of quick things, but I encourage our colleagues who are the qualitative experts to share more. Medication availability. Edi Ausadi Baina Bane, MHGAP training Sakaera, Swasta Kendra Mazane, Ani Birami Aune, Tade Hat Kalicha, Ke Garne. So Tulo Samosia, the medications are just not being made available and the complexity now because of the federal restructuring over the past few years of federal level, province level, district level, municipality level, ani kasko jimiwari, usko jimiwari, no usko jimiwari, no usko jimiwari. So we saw many instances of outside napayakole uniharu diagnosis nakarne. I think arukura to ekdam dere birami bayo bane samai pugdaina. Kinabane ramro jachaunalai, 15, 20, 30 minutes hainchaola, ramro itihas patient history linalai time lagja, chafal garnu parcha, aru kike samasia cha. But if most doctors are let's say HAs and AHWs are only spending a few minutes with the patients, then there's not enough time to do the diagnosis. That said, we do have counts of how many patients were coming per day, and often it was like 6 to 10 patients. So to say that, well, there really wasn't enough time, I don't believe that now, having more accurate data in terms of what the patient load is.
And we even did some site visits, and there was like 2 or 3 providers there, 2 or 3 patients there, just hanging out in the afternoon. So I don't think that it's just time, and I think it's a little bit of a bahana just to log in my Thanks, Brandon. And that's a great segue into, as you said, हाम्रो अर्को discussion. I see that a lot of questions are about the limitations of the MHCAP training, so I would actually encourage that we go into हाम्रो discussion section. Quickly, before we do that, a few months back, हाम्रो regular attendees-हरुलाई थाहा छ कि लिजले RCTs को steps को बारेमा कुरा गर्नुभएको थियो, अनि एउटा कुरा नगर्नु भएको step RCT मा आउने चाहिँ नि what are we doing step at some point while we're looking at all the data and is what we're doing worthwhile, हामीले गरेको कामको केही इम्प्याक्ट हुन्छ कि हुँदैन भन्ने क्वेसन्सहरु पनि आउँछ कुनै पनि रिसर्च प्रोजेक्टमा. And as Brandon just mentioned, हामीले फर्स्टमा डिटेक्सन लो देख्ने बित्तिकै we had हाम्रो entire research teamसँग a qualitative discussion on what does task sharing mean, हाम्रो implications के हो त यो findings को. We've dedicated quite a lot of time and resources to this, and what is the data telling us? So we have our larger team here to help us put this entire finding into perspective. Moniji, the floor is yours. What are your thoughts on task sharing? तपाईको के छ reflections-हरु? Magai. Thanks, Okay. Brandon. Bye, everybody. Bye, thank you. Bye-bye. Thank you. Okay, So see you much. back. नमस्ते एभ्रिवान, सबैजनालाई नमस्ते. म मणि नेपाली. मैले चाहिँ विगत यो 2018 देखि स्टार्टिङदेखि नै रिसेपको एज इम्प्लिमेन्टेसन कोअर्डिनेटरको रूपमा चाहिँ काम गरिरहेको छु. एन्ड आइ एम ह्याप्पी द्याट वी आर नियर अबाउट द कन्क्लुजन अफ दिस प्रोजेक्ट. एन्ड ब्रान्डनले अहिले पनि हामीसँग हाम्रो फाइन्डिङ्सहरू राख्नु भएको छ. सो डिरेक्टली अब एमएचक्याप पछिको टास्क सेयरिङको कुरा गर्नु पर्दाखेरि चाहिँ मेरो अनुभवमा यो रिसर्च इम्प्लिमेन्ट गर्दाखेरि र आउटकम हेर्दाखेरि चाहिँ दुईटै पर्सपेक्टिभबाट छ. एउटा चाहिँ यस प्राइमेरी हेल्थ केयर सेटिङबाट हेल्थ असिस्टेन्ट अनि एएसडब्ल्यूबाट पनि हामीले इभन साइकोसिसको डायग्नोसिस एन्ड ट्रिटमेन्ट एन्ड देन एयुडीको डायग्नोसिस र ट्रिटमेन्टको हामीसँग ग्रेट सक्सेस स्टोरी पनि छ. र अलिकति उहाँहरूलाई चाहिँ डिप्रेसन र एन्जाइटीमा चाहिँ थोरै ट्रिटमेन्टको बेलामा चाहिँ अलिकति डायग्नोसिसमा केही समस्याहरू भए तापनि, तर अघि ब्रान्डनले भन्नुभएको जस्तै स्किटको माध्यमबाट चाहिँ हामीले त्यो डायग्नोस्टिक एक्युरेसी पनि कुराहरू त गऱ्यौँ. र इम्प्लिमेन्टेसन साइन्सको कुरा र एमएचक्यापको ट्रेनिङ र टास्क सिफ्टिङमा चाहिँ आई थिङ्क दिस इज भेरी नेसेसरी. यो एकदमै आवश्यक छ. जस्तै आउट अफ पकेट एक्सपेन्डिचरको कुराहरू अनि त्यो डिस्टेन्सको कुराहरू एन्ड देन आफ्टर फ्यामिलीको चाहिँ स्टिगमा एन्ड देन सेल्फ स्टिगमा अनि अलिकति कल्चरल स्टिगमा स्ट्रक्चरल स्टिगमा यो धेरै ब्यारियरले गर्दाखेरि हाम्रो बिरामीहरू स्वास्थ्य प्रदायकहरूसँग चाहिँ पुग्न एकदमै गाह्रो भएको र आफ्नो नजिकको स्वास्थ्य संस्थाहरूमा पनि त्यो सेवा पुर्याउन सक्दाखेरि चाहिँ उहाँहरूको एटलिस्ट अर्ली डिटेक्सन र ट्रिटमेन्ट चाहिँ हुने र अरू फर्दर टर्सरी लेभलको केयरहरू चाहियो भनेपछि रेफरल मेकानिजमहरू पनि सेट हुने. त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो डक्टर पपुलेसनको रेसियोको कुरा गर्नु पर्दाखेरि पनि एमएचक्याप ट्रेनिङ इज भेरी इसेन्सियल. यसले चाहिँ हो हाम्रो अहिलेको फाइन्डिङ्सबाट चाहिँ दो डिटेक्सन एकदम कम भए तापनि तर डिटेक्सन चाहिँ भएको छ, द्याट इज ग्रेट. र अर्को कुरा चाहिँ थोरै मलाई भन्न मन लागेको चाहिँ अघि नगेन्द्र सरको पनि कुरा आएको थियो. अहिले एमएचक्यापको मोड्युल 2A 2B चाहिँ रिभाइज भएको छ, तर अहिलेकै द नेक्स्ट क्वेसन के साँच्चै एमएचक्यापको ट्रेनिङले विदिन दोज लिमिटेड नम्बर अफ डेज एन्ड देन डिफ्रेन्ट मेनी कन्टेन्ट्स त्यही खालको एक्युरेसी अफ डिटेक्सन र राइट डायग्नोसिसको लागि अनि साँच्चै त्यो एमएचक्यापको म्यानुअलले अथवा त्यो प्याकेजले काम गर्ला त भन्ने चाहिँ देयर इज अ ग्रेट क्वेसन. बट इन कन्क्लुजन यस टास्क सिफ्टिङ साँच्चै भएको छ. र यो प्रोग्राम यो एमएचक्यापको ट्रेनिङहरूलाई चाहिँ अझै एक्सटेन्ड गर्नुपर्छ. र आई थिङ्क अब हाम्रो रिसेपको फाइन्डिङ पछि जुन फोटो भोइसको कम्पोनेन्ट छ यो फोटो भोइसको कम्पोनेन्टलाई पनि हामीले सर्भिस युजरको एकदमै राम्रो इन्भल्भमेन्ट चाहिँ एमएचक्यापको ट्रेनिङमा राख्यौँ भने आई थिङ्क वी विल गेट अ मोर अचिभमेन्ट to provide mental health care services and quality of care. Thank you, Ritika ji. Thank you.
Yeah, I just want to add something. Hi everyone. अघि चाहिँ म मोडरेटर थिएँ, अहिले चाहिँ म रिसेप प्रोजेक्टमा एज अ रिसर्च अफिसर सिन्स लास्ट 3 इयर्स काम गर्दै आएको छु. सो मैले चाहिँ जस्तो मनिष सरले र ब्रान्डनले अघि भनिसक्नु भएको कुरा एमएच क्याप ट्रेनिङ र डिटेक्सनको कुरामा चाहिँ थोरै क्वालिटेटिभ पर्सपेक्टिभबाट थोरै कुरा एड गर्न चाहेँ. जस्तो हामीले चाहिँ हाम्रो डिटेक्सन अनुसार चाहिँ एटलिस्ट टास्क सिफ्टिङको कुराहरू चाहिँ अलिकति इम्प्रुभ भएको छ. सो फ्युचरमा पनि यस्तै भयो भने चाहिँ बेटर हुन्छ भन्ने कन्सेप्ट एउटा र एउटा पनि नहुनु भन्दा एटलिस्ट थोरै हुनु बेटर हो भन्ने खालको कन्क्लुजन र हाम्रो पर्सपेक्टिभतिर जाने कुराहरू छुट्टै भयो र अलिकति लिमिटेसन र च्यालेन्जेस हाम्रो यो टास्क सिफ्टिङको कुरा र एमएच क्याप ट्रेनिङको लिमिटेसन जुन डिटेक्सन अफ डिप्रेसन एओटीहरूको हुँदाखेरि चाहिँ हामीले देखेको रिजन भनेको चाहिँ जस्तो हामीले एमएच क्याप ट्रेनिङ दियो तर हाम्रो हेल्थ सिस्टम लेभलमा चाहिँ जुन एमएच क्याप दिएको ट्रेनिङहरू मोड्युल 2 को ट्रेनिङहरू दिनुभएको स्टाफहरूको मोनिटरिङ अनि एप्रिसिएसनहरूको चाहिँ बाई द टाइम नहुने कारणले गर्दाखेरि चाहिँ अलिकति उहाँहरूलाई मोटिभेसन हुँदैन काम गर्नको लागि. अनि अर्को भनेको एचएमएस इन्डिकेटरहरूमा जस्तो अरू अरू नन कम्युनिकेबल डिजिजहरू अनि अरू अरू भ्याक्सिनेसनको कुराहरू चाहिँ एकदम क्लियरली मेन्सन गरेको कुराहरू र त्यसको मोनिटरिङ र त्यसको डेटा इन्फर्मेसनहरू चाहिँ म्युनिसिपालिटी लेभल अथवा सेन्ट्रल लेभलबाट चाहिँ टाइममा आउने तर मेन्टल हेल्थको चाहिँ धेरै जसो अथोरिटिजहरूबाट चाहिँ के भइरहेको छ कस्तो खालको डेटा इन्फर्मेसन छ अर कति डिटेक्सन भएको छ त्यो लिस्टहरू चाहिँ उहाँहरूले नहेरिदिने गर्दाखेरि चाहिँ यो चाहिँ उहाँहरूको सरकारको विषय होइन, यो हाम्रो गभर्मेन्टको होइन, यो चाहिँ जस्ट एउटा प्रोजेक्टको मात्रै हो भन्ने जस्तो खालको कसैको कन्सेप्टले गर्दाखेरि पनि हाम्रो अलिकति च्यालेन्जिङ ट्रेनिङ पनि भएको हो जस्तो हामीले देखेका थियौँ ट्रेनिङहरूमा उहाँहरूकै पर्सपेक्टिभबाट सुन्दाखेरि चाहिँ. अनि अर्को भनेको चाहिँ जस्तो हामीले कुरा गर्दै जाँदाखेरि हामीले चाहिँ अब एमएच क्याप ट्रेनिङको कुराहरूमा कुरा गर्दै जाँदा यस्तो कन्फिडेन्सियालिटी हुनुपर्छ र मेडिसिनको डोजहरूमा यसरी हुनुपर्छ अथवा यो साइकलबाट हामीले एओडीको पेसेन्टहरूलाई डिप्रेसनको पेसेन्टलाई डिटेक्सन गर्न सक्छौँ र फर्दर रिफरल गर्न सक्छौँ भन्ने कुरा त्यो मोड्युल 2 को हाम्रो जुन म्यानुअलमा छ त्यो इन्क्लुड गरे पनि हाम्रो नेपाली हेल्थ सिस्टममा चाहिँ जस्तो स्ट्रक्चरल बेरियरले गर्दाखेरि चाहिँ हाम्रो मोस्ट अफ दि हामी सबैले देखेको चाहिँ जुन बिल्डिङहरू हुन्छ हेल्थ पोस्टको जो चाहिँ एउटा रुम मात्रै भएको अथवा 2टा रुम मात्रै भएको अथवा 2-3टा रुम भएको सबजना एकै ठाउँमा ओपिडी एकै ठाउँमा हुने खालको भएले गर्दा चाहिँ हेल्थ वर्करलाई पनि अलिकति मोटिभेसन फिल नहुने पेसेन्ट धेरै भएको कारणले गर्दा अनि आउने पेसेन्टलाई पनि ठाउँ नै छैन मैले कसलाई गएर कुरा गर्ने भन्ने खालको भएर पनि त्यो दुईटा कम्प्याटिबिलिटी नमिलेको र त्यो खालको इन्भाइरोमेन्ट नभएर पनि ट्रेनिङ अलिकति सक्सेसफुल हुनलाई अलिकति कमी हुन्छ कि डिटेक्सन अलिकति लो भएको कि भन्ने खालको उहाँहरूको क्वालिटेटिभमा पर्सपेक्टिभ आएको थियो. अनि यस्तै कुराले गर्दाखेरि चाहिँ अझै यसरी नै अझै राम्रो गर्नको लागि चाहिँ यो कुराहरूमा इम्प्रुभमेन्ट चाहिन्छ र अलिकति गभर्मेन्ट लेभलबाट पनि यसको अथोरिटी लिएर चाहिँ यसरी गर्नुपर्छ अथवा स्टाफिङहरूको कुरा भयो अथवा मेडिसिनको कुराहरू इम्प्रुभ भयो भने चाहिँ अभियसली यो फर्दर डेजमा इम्प्रुभ हुन्छ मेन्टल हेल्थको क्वालिटी हेल्थ सिस्टम भन्ने छ. सो अरू साथीहरूको के छ एड गर्नु होला अरू पर्सपेक्टिभबाट कस्तो भयो भनेर. Agreed. Thank you, Bintaji. Thank you, Moniji. Also, actually mention गरिहाल्छु हाम्रोमा क्वालिटेटिभ कम्पोनेन्ट एकदमै स्ट्रङ छ. क्वालिटेटिभको हामीले अझ पनि एनालिसिसहरू गर्नु बाँकी छ. हाम्रो साथीहरूले चाहिँ एकदम आफ्नो एक्सपिरियन्सबाट अहिले बोल्दै हुनुहुन्छ. एकदमै रिच फिल एक्सपिरियन्सबाट. सुदर्शनजी, आई सी द्याट युभ अनम्युटेड योरसेल्फ. प्लिज तपाईँको पर्सपेक्टिभ राख्नु. देख्नु भयो नि त म हात उठाउन खोजिरहेको थिएँ उठ्दै भन्नुहोस्. मेरो नि ओभरअल रिफ्लेक्सनकै कुरा गरिराख्दाखेरि चाहिँ एउटा रङ मेसेज चाहिँ के नजाओस् भन्दाखेरि चाहिँ डिटेक्सन रेट कम भइरहेछ तर चाहिँ हेल्थ वर्करले गरेन भन्ने खालको मेसेज चाहिँ नजाओस् भन्न खोजिरहेको मैले. अनि 2-3टा कुराहरू अलिकति मेजर हाइलाइट गर्न खोजिरहेको कुराहरू चाहिँ अहिले चाहिँ 3 मन्थको इनरोलमेन्टको पेसेन्टको डेटा मात्र हो. सुरुमा हामीले अब त्यसपछि पनि उहाँहरूले काम गरिराख्नु भएको छ. अनि हामीले इनरोल भन्दा पछाडि पनि जुन जुन पेसेन्टहरूले उहाँहरूले केयर दिइराख्नु भएको छ उहाँहरूको डेटा चाहिँ अझै पनि हाम्रो डेटाले चाहिँ रिफ्लेक्ट गरेको छैन. त्यो प्रोबेबली क्वालिटेटिभमा आउला. अनि अर्को कुरा भनेको चाहिँ जो ट्रेनिङकै कुरामा भइरहेको जस्तै 9 डेजको ट्रेनिङ 7 डेजको ट्रेनिङहरूको कुरा पनि आइरहेको छ. तर अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको चाहिँ सुपरभिजनको एक्सपेक्ट पनि छ. अब मेरो पर्सनल एक्सपिरियन्समा चाहिँ हाम्रो रिसेपमै अब सुरुमा चाहिँ हामीले ट्रेन गऱ्यो त्यसपछि 3 मन्थ ट्रेनिङ अनि त्यसपछि 6 मन्थ ट्रेनिङ दियो नि त. ओभरअल एक्सपिरियन्समा चाहिँ ट्रेन गर्ने बित्तिकै चाहिँ उहाँहरूले चाहिँ बिरामी हेर्नु भएको छैन. अनि
तर आफ्टर सुपरभिजन अलिकति उहाँहरूले हेर्न थालेर अलिकति राम्रो भइरहेको चाहिँ देखिरहेछ। सो ट्रेनिङ अफकोर्स अब त्यसमा टाइम बढाउने अब त्यो अरू इभिडेन्सले देखाउने कुरा भयो, तर अहिलेको मेरो एक्सपिरियन्समा चाहिँ सुपरभिजन पनि त्यत्तिकै इम्पोर्टेन्ट चाहिँ छ। अनि त्यसको लागि पनि केही न केही मेकानिजम चाहिँ हुनुपर्छ होला। अनि अरू लगभग सबैले भन्नुभयो। अनि अर्को एउटा रमाइलो पर्सपेक्टिभ चाहिँ अब त्यो के अरे अघि पनि भन्नुभयो सोसियल कन्ट्याक्टको बेस भएर चाहिँ हामीले फोटो भोइसको कुरा राखिरह्यो भन्ने छ। अनि त्यो हेल्थ फेसिलिटीमा चाहिँ मेन्टल हेल्थ प्रब्लम भएको पेसेन्टलाई चाहिँ आउने वातावरण चाहिँ बनाउन सक्नु पर्यो। अब कुनै कुनै अनुभवमा चाहिँ जस्तै कुनै कुनै हेल्थ वर्कर जसको चाहिँ अब परिवारमा नै अलिकति मेन्टल हेल्थ प्रब्लमहरू देखिएको छ भने चाहिँ उहाँहरूको काम गराइ चाहिँ अलिकति राम्रै देखिएको पनि छ। सो सोसल कन्ट्याक्ट थ्योरीले चाहिँ काम गर्छ। अब त्यसमा चाहिँ सोसल कन्ट्याक्ट चाहिँ अब इभन दो अनि हाम्रो फोटो भोइसको इन्टरभेन्सन नभइकन अरू मेकानिजम पनि हुनसक्छ होला, त्यसमा पनि हेर्न चाहिँ पर्छ होला। यति नै छ, अरू छैन खास। थ्याङ्क यू सो मच सुदर्शनजी, एकदमै नै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट कुराहरू भनेर जानुभयो। एकैछिन अलिकति मनिजी, यु अनम्युटेड योरसेल्फ, प्लिज गो अहेड पहिला। सो रितिकाजी, अनि अर्को मलाई एकदम भन्न मन लागेको चाहिँ ठुलो फोरममा जस्तै हामीले एमएस ग्यापको ट्रेनिङलाई चाहिँ कुनै एउटा जिल्लामा या कुनै नगरपालिकाको सबै हेल्थ फेसिलिटीहरूमा, प्राइमेरी हेल्थ केयर सेटिङहरूमा सबैमा गर्नुभन्दा अलिकति साइकोट्रोपिक ड्रगको म्यानेजमेन्ट, त्यसको चाहिँ मोनिटरिङ पनि र अर्को अघि भनेको जस्तै सुपरभिजन, ट्रेन्ड भएको हेल्थ वर्करहरूको सुपरभिजन पनि गर्न सक्ने तरिकाले कुनै एउटा या दुईटा हेल्थ फेसिलिटीलाई चाहिँ रिफरल सेन्टर अथवा एउटा त्यस्तो सेन्टर चुज गर्ने जहाँ चाहिँ हेल्थ वर्करको टर्नओभर पनि नहोस्। जसले एमएस ग्याप ट्रेनिङ लिएको छ उहाँहरू पनि त्यहाँ बसिरहनु। र अर्को कुरा, यदि टर्नओभर भइहाल्यो भने पनि गभर्मेन्टले इन्स्योर गर्नु पर्यो कि अर्को नयाँ मान्छेलाई एमएस ग्यापको ट्रेनिङ पाइहाल्नु पर्यो। त्यही भएर यो ब्ल्याङ्केट एप्रोचमा सबै स्वास्थ्य संस्थाभन्दा क्याचमेन्ट एरियामा एउटा ठाउँलाई चाहिँ त्यो सेन्टर बनाएर त्यो ठाउँमा चाहिँ फुल साइकोट्रोपिक ड्रगको अभाइबिलिटी, सुपरभिजनको एन्स्योर र मोनिटरिङको सबै कुराहरू गऱ्यो भने चाहिँ आई थिङ्क द्याट कुड बी बेस्ट, एउटा कस्ट इफेक्टिभनेसको कुराले पनि र अर्को रिचको कुराले पनि। सो दिस इज अल अबाउट। थ्याङ्क यू रितिकाजी। द्याट्स एक्सट्रिमली इन्ट्रेस्टिङ मनिजी। अर्को एउटा आरसिटी त तपाईँले नै निकालिहाल्नु भयो जस्तो छ। थ्याङ्क यू एभ्रिबडी, थ्याङ्क यू सो मच। की टेकअवेजको लास्टमा कुराकानी गर्दाखेरि चाहिँ वाट आर द थिङ्स द्याट द रिसेप टिम, जनन्दी, आई सी द्याट यु अनम्युटेड योरसेल्फ, 1 मिनटमा भनिहाल्न सक्नुहुन्छ भने प्लिज। ओके, नमस्कार सबैजनालाई। म जननी मगर। म चाहिँ जिल्लामा बसेर ठ्याक्कै जिल्लालाई इम्प्लिमेन्टेसन गरिरहेको भएको कारणले यसमा अलिकति बोल्न मन लागेको थियो, तर अलिकति चान्स अलिक कम भयो। जस्तो सुदर्शनजीले भनिराख्नु भएको छ, ट्रेनिङ पश्चात 3 मन्थ्समा चाहिँ जब सुपरभिजन हुन्छ तब मात्रै चाहिँ काम कतिजनाले चाहिँ स्टार्टिङ गर्नुभएको छ होइन। त्यसले गर्दा पनि हाम्रो चाहिँ डिटेक्सनमा अलि कम देखिएको मात्रै हो। तर मलाई लाग्छ पछि पनि डिटेक्सन भएका छन् र जसले चाहिँ एकदम हेल्थ वर्करको इन्ट्रेस्ट पनि रहन्छ यसमा। हेल्थ वर्करको इन्ट्रेस्ट जसलाई छ उसले चाहिँ तालिम दिने बित्तिकै गरेर केही गरे, तर जब सुपरभिजन हुन थाल्यो त्यसपछि बल्ल अरूले काम गर्न थालिएको देखिन्छ। त्यसले गर्दा पनि डिटेक्सन कम भएको हो कि भन्ने चाहिँ मलाई लाग्छ टोटल्ली फिल्डमा गएर हेर्दाखेरि। अर्को कुरा चाहिँ जस्तो रिचको कुरा छ, कम्युनिटी अवेरनेस चाहिँ छैन। कम्युनिटीको मान्छेलाई चाहिँ यहाँ चाहिँ मेन्टल हेल्थको सर्भिसेस पाइन्छ भन्ने कुराहरू सबैलाई थाहा पाउन सकिरहेको अवस्था छैन होइन। त्यो पनि मेरो आफ्नो चाहिँ क्वालिटेटिभ अथवा फिल्ड भिजिटको ले चाहिँ त्यो भन्छ। र त्यसले गर्दाखेरि पनि त्यहाँ पुग्न सकेको छैन। जो हेल्थ फेसिलिटी आइरहने कमन व्यक्ति छ उही मात्र आइरहने र अरू चाहिँ नजाने एउटा छ। र हाम्रो चाहिँ प्राइमेरी हेल्थ केयरलाई सेन्टरलाई चाहिँ विश्वासको भरमा चाहिँ जस्तो सिटामोल पाइन्छ भन्ने हिसाबले मात्रै उहाँहरूले सोचिरहेको भएर यस्तो पनि पाइन्छ है भन्ने कुरा थाहै छैन। त्यही भएर एउटा फुल प्याकेजमा आयो भने चाहिँ हेर्न सकिन्छ होला। त्यो भएर यसलाई अलिकति फरक ढङ्गले गरियो भने चाहिँ डिटेक्सन पनि राम्रै हुन्छ होला भन्ने कुरा लाग्छ मलाई। त्यो मैले चाहिँ भन्छु यो टास्क सिफ्टिङ एप्रोच चाहिँ चाहिन्छ नै, चाहे थोरै किन अहिले देखियोस्, तर धेरै कुराहरू चाहिँ त्यहाँ कम्युनिटीमा छन्। त्यसले चाहिँ हाम्रो क्वालिटेटिभले धेरै बोल्छ। हामीले देखेका र भोगेका र सुनेका र डाइरेक्टली त्यहीँ गएर देखेका कुराहरू पनि रहेका छन्। त्यसले गर्दाखेरि मेरो आफ्नो ओपिनियन चाहिँ त्यो रहेको छ। थ्याङ्क यू रितिकाजी।
Thank you so much, Anandi. Thank you to the entire team. हाम्रो key takeaways, हामी ठ्याक्क टाइममा आइपुगेका छौँ. हाम्रो key takeaways, task sharing works. Task sharing हामीलाई चाहिएको छ. अहिले हामीले डिटेक्सन रेटको कुरा गरे पनि हाम्रो फोटो भोइस इन्टरभेन्सनले स्टिग्मा घटाएको छ. Supervision is an extremely important aspect of task sharing. उहाँहरूलाई ट्रेनिङ दिएर यतिकै छोडिदिनुभन्दा पनि सुपरभिजनको ठ्याक्कै पछि डिटेक्सन पनि बढेको छ, एसडिएस पनि सस्टेन रूपमा घटेको भन्ने देखेको छ, विच आर अल एक्सट्रिमली इम्पोर्टेन्ट कम्पोनेन्ट्स. र हामीले एकदमै बुझ्नुपर्ने कुरा चाहिँ टास्क सेयरिङ भ्याक्युममा एक्जिस्ट गर्दैन. डिमान्ड साइड, सप्लाई साइड, रिसोर्सेसको पनि मेकानिजम्सहरू आउनुपर्छ. एन्ड द्याट इज वेयर वी थिङ्क हाम्रो रिसेप पछिको फ्युचर एभेन्युज अफ वर्क क्यान एक्जिस्ट. फ्युचर एभेन्युज अफ हाम्रो एडभोकेसी डिसेमिनेसनले चाहिँ हामीले त्यसमा फोकस गर्ने भनी सोचेको छौँ. थ्याङ्क यू एभ्री. यति भन्दै आई विल एन्ड हाम्रो कन्भर्सेसन आजको लागि. The last thing I will say is, कसैको questions answer भएन भने please reach out to us MHRN मा. We will reach out to the speakers, हाम्रो collaborators and get back to you. As Bintaji said, this is हाम्रो last webinar in its complete form, reshape को बाट हाम्रो नेपाल मेन्टल हेल्थ रिसर्च नेटवर्कको लागि. However, we will be reaching out to you about what other avenues we have. हाम्रो capacity building को अरू componentsहरूको बारेमा पनि हामीले तपाईहरुलाई इन्फर्म गर्ने नै छौं. Thank you for being with us for this long journey. We really appreciate it. Here's to learning together, growing together, working in mental health together. Thank you, everybody. Thank you, everyone. Thank you. Bye-bye. Thank you. Bye-bye. Bye-bye.